बालेन शाह मेयर नहुँदा 4 अर्ब 46 करोड राजस्व संकलन मात्रै गरेको कामनापा बालेन शाह आएपछि भने 5 अर्ब 82 करोड रेकर्ड राजस्व कलेक्सन गरेको छ जुन अघिल्लो वर्षभन्दा 30% धेरै थियो र सोही भएर पनि अहिले फुटपाथ निर्माणमा महानगरले 2 अर्बभन्दा बढी बजेट लगाउन सकेको छ र काठमाडौँ महानगरले अहिले चाहिँ काठमाडौँभरि नै यसरी फुटपाथ निर्माण र नालाहरू निर्माण गरिरहेको छ र सोही क्रममा अहिले हामी छौँ यो प्रदर्शनी मार्ग ब्रिकुटी मण्डप समीप र यसरी महानगरले चाहिँ दुवै साइडमा चाहिँ ठुला ठुला ब्लकहरू हालेको छ र एकदम फराकिलो चाहिँ फुटपाथ बनाउन गइरहेको छ र त्यसका साथसाथै यहाँ नाला निर्माण पनि गरेको छ बर्खायाममा चाहिँ यो क्षेत्र डुबानमा पर्थ्यो एकैछिन पानी आउँदा पनि सबै रोडै डुबानमा पर्थ्यो अब भने त्यस्तो हुने छैन र हामी हेर्न सक्छौँ अहिले ब्लकहरू चाहिँ राखिसकेको अवस्था छ र अब कुनै पनि दिन यसरी यो सब बेसहरू राखेर कम्प्रेस गरेर त्यसमाथि नयाँ टायलहरू राखेर चाहिँ अत्याधुनिक नयाँ फुटपाथ बनाइनेछ यो प्रदर्शनी मार्ग ब्रिकुटी मण्डपमा र आजको यो भिडियोमा हामी प्रदर्शनी मार्गबाट सुरु गरेर पुतली सडक लयनचौर लाजिमपाट पानी पोखरी महाराजगञ्ज हुँदै चक्रपथसम्म पुग्नेछौँ र सो क्रममा यो फुटपाथ निर्माणले के कस्तो प्रगति लिइरहेको छ यो खण्डमा हामी सबै देखाउनेछौँ तसर्थ भिडियो अन्तिमसम्म हेर्नुहोला र अहिले हामी पुतली सडक क्षेत्रमा आइसकेका छौँ पुतली सडकमा यो बायाँ साइडमा हामी देख्न सक्छौँ यो नयाँ फुटपाथ बनिसकेको अवस्था छ र रेलिङहरू पनि हालिसकेको अवस्था छ र अलि सरसफाइ गर्न भने यहाँ बाँकी छ र यता साइडमा पनि यो हरियाली गर्नको लागि यसरी रुख बिरुवाहरू रोपिएको छ तल तल सेतो अङ्कित पनि गरिएको छ बिरुवाहरूलाई अलि ठुलो भएपछि यो बारहरू चाहिँ हटाइनेछ र यसरी रुखै नभएको यो पुतली सडक क्षेत्रमा महानगरले अहिले हरियाली कायम गर्नको लागि दुवै साइडमा हामी देख्न सक्छौँ यसरी बिरुवाहरू रोपेको छ र बिरुवाहरू नमरुन् कसैले ननिमाठुन् भनेर चाहिँ यसरी फलामे बारहरू पनि लगाएको छ प्रोटेक्सनको लागि र यसरी यो एकदम राम्रो काम गरेको छ यो एउटा पनि रुख एउटा पनि हरियो पात देख्न नपाइने यो पुतली सडक क्षेत्रमा र पुतली सडकबाट हामी कमलादीतर्फ लाग्दैछौँ र यहाँ पनि देख्न सक्छौँ साना साना बिरुवाहरू चाहिँ रोपेको छ तर यहाँ भने जाली राख्न बाँकी नै छ र यस्तो दृश्य देख्न सक्छौँ हामीले यो नयाँ फुटपाथको र पछिल्लो समयमा काठमाडौँ महानगर एकदम कठोर भएर उत्रिएको छ सही कामको लागि ऊ कति पनि पछि डराएको छैन हालसालै न्यू रोडमा चाहिँ सवारी पार्किङ निषेध गर्नु नै यो ठुलो कदम थियो अहिलेसम्म कसैले पनि यो आँट्न सकेको थिएन न्यू रोड जस्तो अरबौँ धनी भएका मालिकहरूको त्यो स्थलमा धरी बालेन शाहले चाहिँ पार्किङलाई पूर्ण निषेध गरिदिएका छन् र यस्तो हिम्मतवाला मेयर हामीले पाएका छौँ हामी एकदम गौरवान्वित छौँ यस्तो मेयर पाउँदा र अब कमलादीबाट हामी हात्ती सारतर्फ लाग्दैछौँ र कमलादी एरियामा चाहिँ फुटपाथ बनाउन भने अझै बाँकी रहेकै अवस्था छ र हामी यहाँ देख्न सक्छौँ हात्ती सार क्षेत्रमा पनि नयाँ फुटपाथ बनाउन बाँकी नै छ हरियाली भने कायम गरिसकिएको छ पहिले र यसरी यतिको हरियाली भयो र तारहरू पनि भूमिगत छिटो भयो भने चाहिँ काठमाडौँ एकदम आकर्षक देखिनेछ पार्किङ पनि निषेध भएको तारहरू पनि भूमिगत भएको राम्रो फुटपाथ राम्रो सडक भयो भने काठमाडौँ चाहिँ विश्वकै सामु एउटा सुन्दर सहर चाहिँ हुनेछ र त्यसको लागि अहिले नै हामीले चाहिँ यस्ता कदमहरू चाल्न जरुरी छ हो यस्ता कदमहरू अहिले चाहिँ एकदम कठोर देखिए तापनि बिजनेसको लागि चाहिँ अहिले छिटै हेर्दाखेरि चाहिँ नराम्रो लागे तापनि समय अवधिमा भने यसले चाहिँ राम्रो रिजल्ट चाहिँ ल्याउनेछ किनभने अरू देशहरूमा पनि हामीले स्टडी गर्दा कोपेनहेगन हेलसिङ्की स्टकहोम त्यहाँ पनि काठमाडौँ जस्तै त्यहाँका राजधानीहरू एकदमै भिडभाड हुन्थ्यो गाडी नै गाडी पार्किङै पार्किङले सहरै भरिन्थ्यो र एक दिन त्यहाँका मेयरहरूले चाहिँ सल्लाह गरे र यस्तो त भएन भनेर चाहिँ उनीहरूले पार्किङ निषेध गरे र पार्किङ निषेध गरेपछि फुटपाथलाई धेरै ठुलो बनाए र बिस्तारी सवारी साधन नै निषेध गरिदिए र त्यो गर्दाखेरिको रिजल्ट यति राम्रो आयो कि त्यहाँ मानिसहरू चाहिँ बिजनेसका एक्टिभिटीहरूमा यति संलग्न भयो कि र बिजनेसहरूले पनि यति राम्रो गरे कि उनीहरूले चाहिँ राजधानीको धेरै ठाउँहरूलाई चाहिँ त्यसरी वाकिङ ओन्ली जोन बनाए र त्यसले चाहिँ
यता व्यापारीहरुलाई पनि फाइदा भयो यता हिँड्ने मानिसहरुले पनि धेरै क्रियाकलापहरु गर्न पाए र हिँडेपछि आफ्नो नागरिकहरु पनि स्वस्थ भए र यसरी चाहिँ युरोप चाहिँ अगाडि बढ्यो र त्यसकै पछि पछि अब हामी लाग्नु पर्ने जरुरी देख्छौं हामी र यसै अनुरूप चाहिँ अहिले भर्खर सुरुका कदमहरु चाहिँ भालेन्सियाले चालेका छन् र यस्ता स्थायित्व दिन चाहिँ भविष्यमा आउने मेयरहरुले पनि दिउन भन्ने हाम्रो कामना छ र हामी आएका छौं अहिले लइनचौरमा लइनचौरबाट अब हामी लाजिम पार्क तर्फ लाग्दै छौं र यस्तो दृश्य देखिन्छ हाम्रो लइनचौरको यसरी राम्रो फुटपाथ यहाँ बनिसकेको अवस्था छ अगाडि हामी देख्न सक्छौं होटल एम्बेसडर र होटल एम्बेसडर समीप पनि यति राम्रो आकर्षक फुटपाथ बनेको छ र होटल आफैले पनि रंगरोगन गरेर चाहिँ एकदम राम्रो बनाएको छ क्षेत्रलाई र लाजिमपाट क्षेत्रको दायाँ बायाँ दुवै तर्फ चाहिँ अहिले फुटपाथ सम्पन्न भइसकेको छ र हामी देखिरहेका छौँ विभिन्न स्थानमा चाहिँ यो पानीको चुहावट मेलम्चीको पानी चाहिँ सबैतिर सप्लाई गरिसकिएको छ र सप्लाई गर्दा हामी देख्दैछौँ यही लैनचौर लाजिमपाट क्षेत्रमा तिनवटा ठाउँमा चाहिँ चुहावट देखिसकिएको छ र यस्तो स्थिति छ हाम्रो यो मेलम्ची खानेपानीको चुहावटमै धेरै नै पानी सिद्धिने जस्तो लाग्दछ हामीलाई चाहिँ र यस्तो दृश्य हामी देख्न सक्छौँ लाजिमपाट क्षेत्रमा एकदम राम्रो फुटपाथ बनेको छ आकर्षक फुटपाथ बनेको छ अब फुटपाथ बनेपछि साइडमा रङरोगन गरेपछि अझै राम्रो देखिनेछ र लाजिमपाटबाट हामी पानी पोखरीको उकालोतर्फ लाग्दैछौँ अब यस्तो दृश्य छ र पानी पोखरी हाइटको दृश्य हो यो र अर्को चुहावट देखिएको छ यहाँ धेरै नै चुहावट देखिएको हामीले पायौँ मेलम्चीको खाने पानी ढल व्यवस्थापन विभागकै अगाडि यसरी पानी चुहिएको छ एकदम लज्जास्पद कुरो हो र खाने पानी ढल व्यवस्थापन विभागकै सेरोफेरोमा लैनचौरदेखि लाजिमपाटमा मात्रै चारवटादेखि पाँचवटा चुहावट हामीले देख्यौँ र त्यस्तो हुँदा पनि यहाँ अझै त्यसलाई चाहिँ रोकथाम गर्ने कार्यक्रम सुरु गरेको छैन र यस्तो निकम्मा छन् हाम्रा विभागहरू र अब पानी पोखरीबाट हामी माथि महाराजगञ्जतर्फ लाग्दैछौँ र महाराजगञ्जको दृश्य यस्तो छ बायाँ साइडमा चाहिँ काम सम्पन्न भइसकेको अवस्था छ भने दायाँ साइडमा भने काम सम्पन्न भएको छैन र काठमाडौँ महानगरपालिकाले चाहिँ राजस्व राम्रो सङ्कलन गरेको छ र पहिलाको मेयरको तुलनामा भालेन्सा आएपछि रेकर्ड अहिलेसम्मकै काठमाडौँ महानगरपालिकाको इतिहासमा रेकर्ड राजस्व सङ्कलन गरिदिएका छन् र सोही फलस्वरूप अहिले चाहिँ यस्ता विकासका क्रियाकलापहरू हामीले देख्न पाइरहेका छौँ र महानगरले राम्रोसँग राजस्व पनि उठायो र यस्ता विकासका कामहरू पनि गरिरहेको छ र हामीले देख्दैछौँ यो फुटपाथ निर्माणमा मात्रै जुटेको छैन महानगर अहिले चाहिँ यो सार्वजनिक सम्पत्तिहरूमा चाहिँ मिचेर घर बनाएका टहरा बनाएका मानिसहरूको घर भत्काएका छन् टहरा भत्काएका छन् पर्खाल भत्काएका छन् सामाखुसी र कपन खोलामा जुन चाहिँ खोला भत्काइएको थियो मापदण्ड विपरीतका घरहरू त्यहाँ चाहिँ स्वयं व्यक्तिहरूले नै अब भत्काउन थालेका छन् भने अब बाटो बनाउनको लागि ढलहरू चाहिँ हाल्न महानगर तम्सिएको छ र सुरु पनि गरिसकेको छ र काठमाडौँ महानगरपालिकाको मुख्य चुनौतीमा रहन्थ्यो फोहोर व्यवस्थापन र फोहोर व्यवस्थापनको बारेमा त मानिसहरूले बिर्सिसकेका छन् किनभने अहिलेसम्म पनि कहिले कहीँ पनि फोहोरहरू थुप्रिएर बसेको चाहिँ हामीले देख्न सकेको छैनौँ देख्न पाएका छैनौँ र स्वयं टेकुमा जहाँ चाहिँ फोहोरहरू सङ्कलन गरिन्छ त्यहाँ पनि पहिला चाहिँ पाहाडै जत्रो फोहोरहरूको दुर्गन्धले वरिपरि चाहिँ हिँड्नै नसक्ने स्थिति हुन्थ्यो र पछिल्लो समय मेयर भालेन्सा आएपछि त्यो दृश्य कहिले पनि देख्नु परेको छैन र फोहोर सङ्कलन केन्द्रमै फोहोर छैन र दिनहुँ फोहोरहरू चाहिँ महानगरले चाहिँ विस्थापन गर्न सकिरहेको छ र त्यो बाहेक फुटपाथ बनाउने होर्डिङ बोर्डहरू हटाउने सार्वजनिक सम्पत्तिहरूलाई चाहिँ सरकारी दायरामा ल्याउने आदि इत्यादि बिजनेसहरूलाई चाहिँ रजिस्ट्रेसन गराउन चाहिँ उत्साहित बनाउनु आदि काम उसले गरिसकेको छ र अझै धेरै
कार्यक्रम गर्न बाँकी छ यस्तै पछिल्लो समयमा हामीले भनिहालौँ न्यू रोडमा चाहिँ पार्किङ चाहिँ निषेध गरे भनेर र त्यो ठुलो कदम चालेका छन् अहिले र हामी देख्दैछौँ महाराजगञ्जको यो युएस एम्बेसीको समीप अहिले काम सुरु हुन लागेको छ र यहाँ चाहिँ ब्लकहरू बिछाइएको छ र कम्प्रेस गरेर फुटपाथ बनाउन अझै यहाँ बाँकी नै छ र यस्तो दृश्य देख्न सक्छौँ हामी अहिले महाराजगञ्ज चक्रपथ समीप क्षेत्रमा यसरी सब बेसलाई चाहिँ थुपारेर अब यसलाई चाहिँ मिलाएर समूह बनाएर फुटपाथको काम यहाँ पनि सुरु हुनेछ र यसरी हामीले चाहिँ यो सडक खण्डको चाहिँ समय समयमा अपडेट दिने गरेका छौँ र पछिल्लो समयमा चाहिँ कामले के कस्तो प्रगति गर्यो भनेर चाहिँ हामीले भिडियो अपडेट गर्ने गरेका छौँ र अहिलेको प्रगति सन्तोषजनक छ र त्यो भन्दै अहिले हामी आएका छौँ चक्रपथमा र यो भिडियोलाई हामी यहीँ टुङ्गाउन चाह्यौँ भविष्यमा यस खण्डमा के कस्तो कामको प्रगति हुनेछ हामी समय अनुकूल अपडेट गरि नै रहनेछौँ तसर्थ अहिलेसम्म पनि देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ धन्यवाद अनि जय नेपाल।